विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको प्रविधि मार्फत राजधानीको हात्तीगौडामा रहेको टुनग्राम इन्टरनेसनल एकाडेमीका विद्यार्थीसँगै शिक्षकले दिउँसै डोमभित्र तारा नक्षत्र ग्रह चन्द्रमा सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। इज्माको प्राविधिक सहयोगमा स्कुल परिसरमा आयोजना भएको कार्यक्रममा विद्यार्थीले अत्याधुनिक प्रविधि सहितको मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा खगोल विज्ञानका विभिन्न विषयमा अवलोकन गरेका थिए। मोबाइल प्लानेटोरियमका माध्यमबाट किताबका पानामा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत हेर्न पाउँदा टुनग्राम इन्टरनेसनल एकाडेमीका विद्यार्थीले खगोल विज्ञानका विभिन्न विषयमा नजिकबाट बुझ्ने मौका पाएका छन्। कन्स्टिलेसनहरूको बारे सबै कुरा देख्यौँ, अनि त्यसपछि हामी स्याटर्नहरूको रिङको बारे जान्यौँ, अनि त्यसपछि अरू धेरै कुरा सिक्यौँ। किताबमा किताब हेरेर पढ्छौँ, तर त्यसमा हामीले आफै स्पेसमा गएर हेरेको जस्तै फिल भयो। खगोल विज्ञानका बारेमा विद्यार्थीलाई कक्षा कोठामा शिक्षकले कल्पना गरेर पढाउँदै आएको अवस्थामा इज्माको सहकार्यमा भएको कार्यक्रमबाट विद्यार्थीलाई आगामी दिनमा पढाउन सहयोग पुग्ने टुनग्राम इन्टरनेसनल एकाडेमीका शिक्षक पुकार भट्टराई बताउनुहुन्छ। विद्यार्थीलाई कक्षामा बस्दा अलिकति कल्पना गरेर यहाँ सन छ, यहाँ चाहिँ प्लानेटहरू छ, यसरी घुम्छ भनेर हातले एक्सप्लेन गर्नु पर्थ्यो। यहाँ अलि लाइभ देख्दाखेरि साँच्चै यस्तै हुन्छ कि जस्तो रियालिटी अलिकति क्लोज आए जस्तो हुन्छ स्टुडेन्टलाई, अनि यसले चाहिँ अवश्य नै यिनीहरूको नलेजलाई इन्हान्स गर्ने काम गर्छ। खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीले किताबमा पढेका कुरा प्रत्यक्ष रूपमा देखाउन असम्भव भएको अवस्थामा इज्माले देखाएको प्रदर्शनी प्रभावकारीसँगै विद्यार्थीका लागि अति आवश्यक भएको टुनग्राम इन्टरनेसनल एकाडेमीका शिक्षक पुकार भट्टराई बताउनुहुन्छ। हामीहरूलाई पनि सजिलो, धेरै नै सजिलो बनायो होइन, अब बुझाउनलाई अलिक सहज हुने पनि वातावरण सिर्जना भयो। शिक्षण विधि केवल शिक्षकले पुस्तकमा भएको कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीले चाँडो बुझ्ने भएकाले इज्माले खगोल विज्ञानका बारेमा विद्यार्थीलाई देखाएको प्रदर्शनी निकै प्रभावकारी भएको टुनग्राम इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल उत्तम थापा बताउनुहुन्छ। साँच्चै नै ग्यालेक्सी भित्रै आफू छु र नियालिरहेको छु भन्ने फिल हुन्छ विद्यार्थीहरूलाई नि, यसबाट धेरै कुरो सिकिन्छ। किताबमा पिक्चर र किताबमा सरले एक्सप्लेनेसन गर्नु एउटा कुरो, तर आफू स्वयंले नै त्यसलाई वाच गर्नु, त्यसलाई भ्यू गर्नु र विचार लिनु भनेको ठुलो कुरो हुन्छ। विद्यालय परिसरमा विद्यार्थीलाई ज्ञानको फरक विधि र क्षेत्रका बारेमा नयाँ शैलीबाट खगोल विज्ञानका बारेमा जानकारी दिन आयोजना गरिएको कार्यक्रम अन्य स्कुलले पनि देखाउनु पर्ने टुनग्राम इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल उत्तम थापा बताउनुहुन्छ। अन्य विद्यालय, उच्च विद्यालय, इभन कलेजहरूले नि चाहेको खण्डमा वास्तवमा इज्मासँग सम्पर्क गरेर एक दिने प्रोग्राम राखेर पनि त्यो विद्यालय लेभलको विद्यार्थीलाई मात्र होइन, यो त कलेज लेभलको एस्ट्रोनोमी स्टडी गर्ने स्टुडेन्टलाई पनि एकदमै फ्रुटफुल छ यो त। यस्तो यो प्रदर्शनी, जुन प्रदर्शनीबाट हाम्रा स्टुडेन्टहरूले एस्ट्रोनोमी बारे धेरै कुरो थाहा पाउन सक्छन् उनीहरूले। खगोल विज्ञानको ज्ञान किताबका पानाबाट मात्र सम्भव नहुने हुँदा अवलोकन, अध्ययन र प्रयोगसँगै प्रत्यक्ष हेरेर सुनेर प्राप्त गर्नुपर्ने भएकोले 3D मार्फत देखाइएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको टुनग्राम इन्टरनेसनल एकाडेमीका सहायक प्रिन्सिपल शान्ति प्रसाद खतिवडा बताउनुहुन्छ। अति जरुरी विषय हो कि विद्यार्थीहरूले एक ठाउँमा बसेर अडियो भिजुअल दुवै रूपमा चाहिँ सिक्न पाउनु, यो चाहिँ अहिलेको समयको माग पनि हो, आवश्यकता पनि हो। विद्यालय परिसरमा विद्यार्थीलाई ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैलीबाट जानकारी दिन आयोजना गरिएको कार्यक्रम हेरेपछि खगोल विज्ञानका बारेमा किताबमा पढेका कुरा विद्यार्थीले नजिकबाट जान्ने मौका पाएको टुनग्राम इन्टरनेसनल एकाडेमीका सहायक प्रिन्सिपल शान्ति प्रसाद खतिवडा बताउनुहुन्छ। खगोल सम्बन्धी प्रयोगत्मक उनीहरूलाई चाहिँ एकदम अडियो भिजुअल रूपमा देखाएर दिँदाखेरि चाहिँ नि यो अत्यन्तै उपयोगी र सान्दर्भिक लाग्दछ। किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिक व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव नभएको अवस्थामा टुनग्राम इन्टरनेसनल एकाडेमीले विद्यार्थीलाई अत्याधुनिक डिजिड्रोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोल विज्ञानका बारेमा जानकारी गराएको हो।